त्यसो गरेर लाखौँ जनालाई न्याय त दिएछ नि. अनि त्यो त्यसलाई चाहिँ सर्वोच्च खारेज गरेपछि ती पाइसकेकोले चाहिँ अब त्यो खारेज भयो भएन. त्यो सरकारले कुनै पनि सरकारले सरकारमा त्यहाँ जानुको मतलब तपाईँ चाहिँ सत्ताको रसा साधन गर्नुको लागि उताबाट आउने निर्देशनलाई उनीहरूले तपाईँ चाहिँ नि सिरोपर गर्ने र आज देशको राष्ट्रियता सार्वभौमता र अखण्डता अत्यन्त एउटा अप्ठ्यारो स्थितिमा छ. यो स्थितिमा सबै मिडियाका साथीहरू नेपाली जनताहरूलाई यस खालको राष्ट्रघाती विधेयकलाई चाहिँ खारेज गर्नुपर्छ र नेपाल नेपालीको हो यो चाहिँ विदेशीको चाहिँ हुन दिनु हुँदैन. कैयौँ बुद्धिजीवीहरूले जानेका छन् कैयौँ पत्रकार साथीहरूलाई यो जानकारी छ तर वास्तवमा केही नभएदेखि गरेर अरू अरू कुरा हल्ला हुन्छ. अब घोडे जात्रा त्यहाँ हजारौँ हजार त्यहाँ जमा भएको छ कैयौँलाई जमाउँदैन के गरिरहेछ आज सरकारमा बस्नेहरूले कुन खालको बदमासी गरिरहेछन् राष्ट्रघात गरिरहेछन् त्यो त म चाहिँ यस खालको चाहिँ विधेयक लिएर अब वन साङ्गाले घर साङ्गा खाने कुरा चाहिँ निष्पक्ष छ. त्यस कारणले यो विधेयक खारेजीको लागि हामीले चैत्र 24 तपाईँ चाहिँ मण्डेलामा एउटा जुलुस निस्कनेवाला छ. तपाईँहरूलाई म यहीँबाट भन्छु र हाम्रो आफ्नो देश हामी आफैले बचाइदिएनौँ भने अब सत्ता र शक्तिको लागि जे पनि गर्न पगेका यहाँका शासकहरू यहाँका नेताहरू यहाँका चाहिँ बुद्धिजीवी भनौँदाहरू सबै त होइन केही निश्चित बुद्धिजीवीहरू उनीहरूलाई आफ्नो चिन्ता आफ्नो स्वार्थको चिन्ता त्यस भएको हुनाले हेर्दा हेर्दै देशको राष्ट्रियता सार्वभौमता र अखण्डता र मुलुकको चाहिँ अस्मिता डुब्ने खतम हुने जुन खालको स्थिति छ यो स्थितिलाई तपाईँ चाहिँ रोक्नको लागि परिवर्तन गर्नको लागि हामी सबै एक हौँ. राष्ट्रिय जनमोर्चा लगायतका विभिन्न पार्टीहरूले यसमा चाहिँ आवाज उठाएका छन्। पत्रकार साथीहरूलाई मैले अनुरोध गर्छु कि चाहिँ हेर्दा हेर्दै अब जुन खालले सत्ताधारीहरूले चाहिँ बदमासी गरेका छन् षड्यन्त्र गरिरहेका छन् यो षड्यन्त्रलाई असफल पार्न सबैबाट सहयोग दिनुपर्छ. राजनीतिक पार्टीहरू राजा छँदा राजै रापरवा छँदा रापरवा सत्तामा काङ्ग्रेस छँदा काङ्ग्रेस बारम्बार एमाले छँदा एमाले अहिले डबल नेकपा छँदा डबल नेकपा कोही पक्षमा अरूहरू त के भन्छन् भुसी पाएर त मान्छेले भनिदिन्छन् तिमीहरूलाई यता पनि दिए हुन्छ उता पनि दिए हुन्छ चाहिँ यी यताका जो नेपाली हो परापूर्व कालदेखि यहाँ चाहिँ बाउ बाजे बराजुका पालादेखि चाहिँ 10, 20, 50 वर्ष बसिआएको छ तिनी नागरिकताबाट मुक्ति चाहिँ वञ्चित छन्। तिनलाई नागरिकता दिने हो भने त्यहाँ तराईका जमिनदारहरू गोठाले उनीहरूले गर्दैन हलो जोत्दैन समस्या त्यहाँ छ. त्यहाँ उनको मुख कालो भएको हुनाले उनी भारतीय हात देखिएको कारणले होइन स्वयं त्यहाँका जमिनदारहरू छन् केन्द्रको काठमाडौँको शासकसँग मिलेर त्यहाँका तिनी सुकुम्बासीहरू दलितहरू ती आदिवासीहरू जो तपाईँ चाहिँ युग युगदेखि तपाईँ चाहिँ नि आफ्नो जमिन छैन आफ्नो बासदास छैन नागरिकता छैन तर त्यहाँका जुन तपाईँ चाहिँ नेताहरू भन्छन् तिनको कुरा त कहाँ गर्छन् तपाईँ चाहिँ त्यो आफ्नो देशको नागरिक को हो र को होइन भन्ने एउटा कुरा सरकारले छुट्याउन सक्दैन. यहाँले बोल्नुभएको हो होइन थाहा छैन तर विभिन्न सोसल मिडियाले तपाईँको फोटो राख्दै तपाईँको नाम राख्दै नेताहरूको गद्दारीको कारणले गर्दा अब राजतन्त्र फर्कन्छ भन्ने किसिमका समाचारहरू सोसल मिडियामा आइराखेका छन् यो चाहिँ के हो तपाईँले बोल्नुभएको बोले अब ओली प्रचण्डको कारणले गर्दा राज संस्था फर्कन होइन तपाईँ चाहिँ सशाङ्ग कोइरालाले हिन्दू राज्य बनाउनु पर्छ भनेको देख्नु भएन. काङ्ग्रेसको महासमितिको बैठकमा 800 जनाले 1200 जनाले सही गरेको देख्नु भएन. हिन्दू राज्य बनाए भए त हिन्दू राज गर्न राज चाहियो एकातिर अर्कोतिर त म चाहिँ सत्तामा गएको जब काङ्ग्रेस जाँदा अनि रापरमा जाँदा अनि यति कम नाम गरेका जाँदाखेरि झन् तैले पाएको के हो जुन म यहाँ लाएँ नि मलाई चाहिँ त्यति हो. भ्रष्टाचार छ मही छ कुशासन छ अनि अनि जनता तपाईँ चिडिया छन् अहिले कतिपय मान्छेले भनिरहेको छ नि तपाईँ चाहिँ नि 100 राजा पाल्नु भन्दा अब खर्च हेर्नु न हुन्छ अब 2 नम्बर पढ्दैछ मुख्यमन्त्रीले हिजो भने 33% चाहिन्छ बजेट हाम्रो पढ्दैन त्यो सुहाउने कुरा हो. एउटा पढ्दै तपाईँ 33%
अनि स्थानीय निकायले 33% केन्द्र चल्छन्। केन्द्रको सेना सेना निजामती कर्मचारी सारा चाहिँ शासन चल्छ केन्द्रीय सत्ता। केन्द्रीय सत्ता कमजोर पार्टी हो। एक दिन हेर्नु होला हिमाल पहाडबाट 8 जिल्ला त अलग गरिसकेको त्यो 2 नम्बर त तपाईँ हिमाल चाहिँ पहाड चाहिँ किन किन तिनीहरूले अलग गरे भनेर भन्दाखेरि त हुन्छ नि वर्षमा त भन्ने नै छैन नि यो देशमा अलग गरिदिनु। स्पेनको क्याटलिनिया हेर्नु जन्म सङ्ग्रह गराए र अहिले तपाईँ अलग हुनुपर्छ भनिरहेको छ। त्यसो हुनाले यो हिमाल पहाडबाट 2 नम्बर किन टुर्याइयो भनेर भन्दाखेरि केही गरी चकाउँछ भने जन्म सङ्ग्रहको माध्यमबाट चकाउँछ भने 2 नम्बर पढेर भारतको विलय गराउनु मेरो आएको छ। हिमाल पहाडका मान्छे त नमान्न सक्छन्, खतरा हुन्छ कसरी चाहिँ खेती भइरहेछ। त्यस हुनाले एकातिर राजा फर्काउने खेती पनि भइरहेछ, अर्कोतिर चकाउँछ भने जनता असाध्य पीडित छन्, आक्रोशित छन्। अब यो सयौँ राजा पाल्नुभन्दा यो संसदीय चकाउ सङ्घीय यो खर्च गर्नुभन्दा बरु एउटै राजालाई चाहिँ पारे हुन्छ भन्ने त्यस खालको जनताको एउटा नेगेटिभ कुरा हो त्यो। तर तपाईँ चाहिँ 241-40 वर्षसम्म चाहिँ राजा राखेर हुने भए त हामीले किन फाल्नु पर्थ्यो संसारभरि संस्थाले राजसंस्थाले के को खारेज गर्ने बेकार कुरा हो। राजा भएकै देशमा पनि कतिपय संघीयता हुन्छ। राजालाई के खाँचो राजाले तपाईँ चाहिँ नि शक्ति केन्द्रले यो सङ्घीयता बगाएको हुन्। अहिले सत्तामा बसेकालाई चाहिँ बटपक्षीमा बसेका नेतालाई सोध्नुहुन्छ एकले भेटेर यो सङ्घीयता मुलुकको लागि त्यो बुझेर उनीहरूले बोकेका हुन् कि बोक्न लागि गएन। अहिले घाँडो भएको छ 2 नम्बर मन्त्रीले हिजो भन्यो 33% बढ्यो भने केन्द्रमा प्रदेशमा स्थानीय हुन्छ चल्छ त्यो हेर्नु नि छाटो हो। यहाँलाई चाहिँ के लाग्छ राशन त फटाउँछ जस्तो लाग्छ कि लाग्दैन? त्यो खतरा छ, खतराबाट मुलुक बुट छैन भन्छु म। र अर्को कुरा तपाईँले अहिले सङ्घीयता खारेज हुन्न भन्नुहुन्छ। सङ्घीयता खारेज भएन भने सङ्घीयता यो देश खारेज गर्छ। हामीले गाँजा खाएको होला भन्ने कुरा हो। सङ्घीयताको विरोध गर्यो भने चाहिँ हामी माथि कति चाहिँ अब खतरा कस्तो किसिमको चाहिँ गर्यो हाम्रो साथीहरूलाई चाहिँ टुटपिट सार गर्यो। तर तपाईँ चाहिँ सङ्घीयता यो मुलुकले धान्न नसक्ने कुरा केन्द्र अहिले पनि पढ्दाखेरि एउटा मुहारणसम्म गर्न सकेका छैन आफ्नो प्रदेशको सदरमुकाम किटान गर्न सकेका छैन। यही होइन अब त्यहाँ अब उनीहरूले गरे चुनिएर आएपछि पहिलो काम के गर्यो भने आफ्नो सेवा सुविधा मुख्य निर्णय उनीहरूले ठुलो महत्त्वपूर्ण निर्णय गरे। अनि स्थानीय जनप्रतिनिधिहरूले 2000 ट्र्याक्टर पहिलो किनेको हुनुहुन्छ। ठेकेदार बनियो जनप्रतिनिधि त्यस उनीहरूले सर्टकट कुरा के हो भने नेपालमा राजनीति गर्ने भनेको कमाउनु रहेछ। सबभन्दा छिटो चाँडो तपाईँ चाहिँ सम्पत्ति छुट्ने भने राजनीतिहरू लाग्नु थियो बरु मिडिया छोडेर सरकारमा जानु सम्पत हुनु सबभन्दा चाँडो बाटो त्यही रहेछ। मैले त देखेँ, मैले त बुझेँ नि। 9 महिना क्यान्डिडेटमा गएर पनि हेरेँ कसो गर्दा रहेछ कमाउनुको लागि भनेर कसरी चलाउनु चाहिँ नि काम छैन विदेश जान हार लुची कर्मचारीको त्यही हार लुची होइन कमाउन जाने हो भने त तपाईँ चाहिँ राजनीति किन गर्छ नि तपाईँ बन्द व्यापार गर्नु उद्योग खोल्नु भनेको त्यस कारण राजनीतिको नाममा जुन खालको चाहिँ लुट मचिएको छ 5 नम्बरमा पहिलोपटक गाडी किने 10-8 केही भर्दार गरेर सुरुमै अलि पछि पछि गरे हुन्छ नि कस्तो प्रवृत्ति अलि पछि पछि क्या 2-4 पटक किन्दाखेरि गरे अलिकति हुन्थ्यो हेर्नु के त्यसो भएको हुनाले अब केन्द्र र प्रदेशको बिचको सम्बन्ध प्रदेश र चाहिँ स्थानीय निकायको बिचको सम्बन्ध हाम्रो भनाइ के हो भने केन्द्र चाहिन्छ स्थानीय निकाय पनि चाहिन्छ प्रदेश चाहिन्छ सङ्घात्मक नियम कानुन छाएर ऐन नियम बनाउनलाई केन्द्र छ यही पालनमा हामीले होइन अब स्थानीय निकाय नगरपालिका छ गाउँपालिका छ प्रदेशले गर्ने काम त पाउँछ स्थानीय निकायले गरेको भइहाल्यो नि पासपोर्ट दिनु नगरपालिकाले पाउन् गाउँपालिकालाई दिए भएन सबै प्रदेशले गर्ने काम त्यो प्रदेशमा हुने करोडौँ त्यस खालको चाहिँ खर्च स्थानीय निकायले दिनुपर्छ र तपाईँ चाहिँ नि सङ्घीयता खारेज हुनुपर्छ प्रदेश त चाहिन्छ 7 प्रदेश हुनुपर्छ भन्ने प्रस्ताव त राखिदिनु पर्छ
तर एकात्म पर्नेछ। केन्द्र र स्थानीय निकाय बिचमा समन्वय गर्नको लागि पर्ने चाहिन्छ। त्यहाँ एउटा प्रशासनिक संयन्त्र भए काम पुगिहाल्छ। त्यत्रो संसद किन चाहियो पर्दैछ, त्यस काम के हो? एउटा आयोजनामा छ गाउँपालिकामा, केन्द्रले पनि त्यहाँ पैसा हालेको हुन्छ, पर्देशले हालेको हुन्छ, गाउँपालिकाले पनि हालेको हुन्छ, त्यति पनि थाहा छैन। त्यो व्यवहार के हुन्छ त्यो योजना तपाईँ ठाउँ ठाउँमा त हेर्नुहुन्छ। त्यसो हुनाले अब प्रजातान्त्रिक विकेन्द्रीकरणको आधार त म देशको पुनर्संरचना हुनुपर्छ र सङ्घीय प्रणाली चाहिँ खारेज हुनुपर्छ भनेर यहीँबाट मैले धेरैचोटि भने, म चाहिँ अर्को कार्यमा जान पर्ने भयो भने म अहिले धन्यवाद। हेलो, होइन परिपत्रको त झन् विरोध छ नि, संसदको विधेयक हुने त्यहाँ चाहिँ परिपत्र गर्ने, त्यो संसदको विधेयकको अर्थ के भयो? ती सांसदहरू के गर्न आगाउँथे? त्यसो हुनाले झन् अर्को बदमासी भयो, झन् अर्को षड्यन्त्र भयो। संसदमा विधेयक छ, छलफलमा छ, उमा त्यस खालले परिपत्र गरेर चाहिँ नि अङ्गीकृत नागरिक सन्तानलाई वंशलाई नागरिक दिन मिल्छ? त्यो त राष्ट्रघाती काम हो, त्यो त गलत काम हो नि, त्यो खारेज हुनुपर्छ। हेलो, संहिता कुरा तपाईँलाई थाहा छ, यो नायक विधेयक जुन आइरहेको छ यो चाहिँ नि भयङ्कर षड्यन्त्र छ, राजी छ, काङ्ग्रेसले गर्यो, हिजो राजाले गर्यो, पन्थीले गर्यो, छराब गर्यो, अहिले अब साथीहरूले नै अब गर्नु थाले भयो, यो त लाजे मर्नु कुरा हो। म बिदा भएर धन्यवाद।